नेपाल तरुण दल धुलीखेल नगर कार्य समितिको आयोजनामा नगर कार्य समिति विस्तार तथा जलपान कार्यक्रम सम्पन्न भएको छ। बार धुलीखेल नगरपालिकाको हलमा सो कार्यक्रम सम्पन्न भएको हो। नगर कार्य समितिले विभिन्न सांस्कृतिक बाजासहित अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई स्वागत गरेका थिए। कार्यक्रमलाई नेपाली काङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री विष्णुराज आङदेम्बेले उद्घाटन गरेका हुन्। कार्यक्रममा काभ्रेका विभिन्न नगरपालिका गाउँपालिकाहरूबाट बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री आङदाम्बेले राणा पञ्चायत र राजासँग नडराएको नेपाली काङ्ग्रेस अहिलेका दलहरूसँग नडराउने बताए। आदेश राणाको होस्, चाहे त्यो आदेश पञ्चायतको होस्, चाहे त्यो आदेश बहुदलीय प्रजातान्त्रिक मुलुकमा मुलुक हामीहरूले प्राप्त गर्दै गर्दाखेरि हाम्रै नेतृत्वहरूबाट घरिघरि व्यक्त हुने आदेशनात्मक विचारहरूको किन नहोस्, त्यो आदेशको विरुद्धमा सङ्घर्ष गरेर आएको पार्टी हो र त्यो पार्टीका हामीहरू कार्यकर्ता हौ। त्यही कार्यकर्ता हुनुको गौरव हामीहरूले बोकेका छौँ। जनआन्दोलनमा हामीहरू सडकमा थियौँ, कुन बेला कहाँबाट गोली लागेर मरिने हो, हाम्रो जीवनको सुरक्षा थिएन। त्यो बेलामा हामी सडकमा हुँदाखेरि केपी ओलीजी बैलगाडा चढेर अमेरिकामा पुगिँदैन भनेर गणतन्त्रका प्रति अमली ठडाएका अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको थियो। यदि यो इतिहासलाई बिर्स्यौँ भने हामीले वर्तमान राजनीतिको सही विश्लेषण गर्न सक्दैनौँ। कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस काभ्रेका सभापति, बागमती प्रदेशका पूर्व मन्त्री एवं बागमती प्रदेश सभा सदस्य तीर्थ लामाले नेपाली काङ्ग्रेस हाक्ने जिम्मा अब तरुण युवाहरूको काँधमा आएको बताए। जसरी तरुण दलको साथमा काङ्ग्रेस हिँडिरहेको छ, योभन्दा अझै स्पिड, अझै फराकिलो ढङ्गले हिँड्नको निम्ति तपाईँहरूको साथको मैले आवश्यकता महसुस गरेको छु। लोकतान्त्रिक मूल्य मान्यताको बेसमा, बेसिक जगमा टेकेर नेपाली आम नेपाली जनताको जीवन परिवर्तन गर्ने कङ्ग्रेसको यो अभियान, कङ्ग्रेसको जन्मदेखि अहिलेसम्म, अहिलेदेखि भविष्यसम्म कङ्ग्रेसको यो जीवन रहिरहन्छ भन्ने मैले ठानेको छु। म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, लोकतन्त्रको विचार, लोकतान्त्रिक विचार अत्यन्त फराकिलो छ। सुशासन सहितको समाजको परिकल्पना लोकतन्त्रले गर्छ। विधि र विधान सम्बन्धी हिँड्ने समाजको परिकल्पना लोकतन्त्रले गर्छ। लोकतन्त्रले सामाजिक न्याय सहितको समाज निर्माण गर्ने बाटोतिर लोकतान्त्रिक व्यवस्था गइरहेको हुन्छ, अवरात्र कुदिरहेको हुन्छ। लोकतन्त्रले विकृत समाज होइन, विद्वेष सहितको समाज होइन, एउटा परिष्कृत र न्याय सहितको समाजको कल्पना लोकतन्त्रले गर्छ। नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष विद्वान गुरुङले युवाहरू एक ढिक्का भएर अब देश चलाउन तयार रहन आग्रह गरे। आउने युवाहरूलाई र आफ्नो पार्टीमा वैचारिक कुराहरू, सिद्धान्तिक कुराहरू पनि स्पष्ट सहित र पुराना पार्टीले गरेका गल्तीलाई नदोहोर्याउने गरी र समृद्धि नेपाललाई अघि बढाउनका लागि आउनुपर्छ भन्ने त्यो हाम्रो धारणा हो। तर आज नेपालमा भइरहेछ, न्यायपालिका आयो त के लिएर आयो? खन्ना, भ्रष्टाचार, न विचार छ, न दृष्टिकोण छ। अहिले यो देशमा आर्थिक मन्दी हुनुको पछाडि, नेपालका धेरै युवाहरू बेरोजगार हुनुको पछाडि, धेरै युवाहरू देश छोड्नुको पछाडि र धेरै आम नेपालीहरू निराश हुनुको पछाडि र देशैभरि व्यापारीहरूले आफ्नो कारखाना दोकान बन्द गर्नुको पछाडि केही यस्ता नयाँ पार्टीहरू विभिन्न डिजाइनका साथ विभिन्न फन्डा गर्दै उनीहरूले चुनाव अहिलेको गएको निर्वाचनबाट जुन स्थापित भएर आएका पार्टीहरूले नेपालका ठगहरूसँग मिलेर जुन नेपालका हजारौँ सहकारीहरूमा जुन अरबौँको जुन भ्रष्टाचार भएको छ, जसले लाखौँ रुपियाँ नेपाली जनताहरू आज पीडित भएका छन्, जुन आज सडकमा हुनुहुन्छ, या ती किसान हुन्, या ती व्यापारी हुन्, या मजदुर हुन्, आज सडकमा हुनुहुन्छ र यिनै सहकारीहरू आज डुब्दै गर्दा लाखौँ युवाहरूले जुन रोजगार गुमाएर आज विदेशीमा बाध्य भएको छ, आज यही मुद्दा लिएर नेपाली कङ्ग्रेसले सदनमा आफ्ना कुराहरू आज बारम्बार राखिरहेको छ र सडकमा हामी राखिरहेका छौँ। यो सम्बन्धमा आन्दोलन हाम्रो वर्तमान गृहमन्त्रीज्यूलाई
संसद छानबिन समितिको मात्र थियो भने अब हाम्रो आन्दोलन अब संसद छानबिन समितिले मात्र होइन, वर्तमान गृहमन्त्रीले जसरी होस्टलमा उभिएर नेपाली कङ्ग्रेसका नेताहरूको विरुद्धमा या देशद्रोहको विरुद्धमा होस् या भ्रष्टाचारको विरुद्धमा होस् विभिन्न जुन झुटो आरोप उहाँले जुन जसरी उहाँले लाउनुभयो यसको कारणले पनि अब गृहमन्त्री रवि लामिछानेको अब हामी राजीनामा नदिए सम्मान नेपाल तरङ्ग सो कार्यक्रममा नेपाली काङ्ग्रेस काभ्रेका पदाधिकारीहरू, नेपाल तरुण दल काभ्रेका पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेस भुम्लो गाउँपालिकाका सभापति एवं भुम्लो गाउँपालिकाका उपाध्यक्ष दावा लामा, नेपाल तरुण दल काभ्रेका अध्यक्ष सुजन लगायत लगायतले नेपाल तरुण दल धुलिखेल नगर कार्यसमिति विस्तार कार्यसमितिलाई बधाई एवं शुभकामना दिएका थिए।